आधारित कार्यक्रम हो. हामी समाज र समुदायलाई यी यस्ता वस्तुसँग अवगत गराउँछौँ जसले समाज र समुदायलाई निश्चित मार्ग अनि निश्चित अभिभावकत्व ग्रहण गरेर अगाडि बढाइरहनु भएको छ. समाज र समुदायलाई केही गहन कुराहरू दिएर आफ्नो जीवनलाई उर्वर बनाइरहेका ती व्यक्तिहरूसँग हामी कुराकानी गर्ने गर्छौँ कार्यक्रम रूपान्तरणमा. आज हामी यस्तै व्यक्तिसँग रूपान्तरणमा कनेक्टिकट विशेष कार्यक्रमको यो श्रृङ्खलामा जुटेका छौँ, जोडिएका छौँ. हामीसँग हुनुहुन्छ शान्ता राणा. यहाँले देखिसक्नुभएको छ उहाँ कनेक्टिकटमा बस्नुहुन्छ र कनेक्टिकटका जनताका लागि, कनेक्टिकटका नेपाली मनहरूलाई जोड्नका लागि अनि उनीहरूका अभिभावक ग्रहण गर्नका लागि अहोरात्र लागि पर्नुहुन्छ. समाजमा यस्ता व्यक्तिहरू पनि छन् जसले समाज सेवालाई नै प्रमुख आधार मानेर आफ्नो मन, मुटु र कर्मलाई समाज सेवामै अर्पण गरिरहेका हुन्छन्. यस्ता व्यक्तिसँग साक्षात्कार गर्ने रूपान्तरणको यो अभियानमा हामीले कनेक्टिकटको शान्ता राणालाई आज चयन गऱ्यौँ. हामी उहाँसँग कुराकानी गर्नेछौँ. उहाँले यो कनेक्टिकटमा बसोबास गर्ने क्रममा अमेरिका आएको 26 वर्ष, लगभग 30 वर्षको अन्तरालमा उहाँले गर्नुभएका सामाजिक सेवा, त्यसै गरी विभिन्न क्षेत्रमा रहेर उहाँले नयाँ आउने व्यक्तिहरूको लागि, अमेरिकामा आउने नयाँ र स्टेटमा आउने नयाँ व्यक्तिहरूका लागि देखाउनु भएको मार्ग यो कार्यक्रमको प्रमुख आकर्षण हुनेछ. के गर्नुभयो उहाँले जीवनमा, कस्तो बाटो देखाउनुभयो अनि कसरी उहाँले देखाउनु भएको बाटोबाट अरूहरूले त्यसलाई अनुसरण गर्दै आफ्नो जीवनलाई अझ अग्रता दिन सफल भए, ती विषयमा कुराकानी गर्नेछौँ हामी आज शान्ता राणासँग. उहाँको स्थायी घर चितवन भरतपुर हो र उहाँले चितवनको भरतपुर आफ्नो स्थानीय स्तरमा रहेको बुबाको नामबाट सञ्चालित स्कुलमा समेत हाल निरन्तर सहयोग र अभिभावकत्व ग्रहण गर्दै आउनुभएको छ. खास गरी थोरै समय मात्र अमेरिकामा काम गर्ने महिला तर समाज सेवालाई नै मुख्य आधार बनाएर, समाज सेवालाई नै प्राथमिकता दिएर काम गर्ने अग्रणी महिलाको परिचय बनाएकी शान्ता राणालाई म कार्यक्रममा स्वागत छु. यहाँलाई कार्यक्रममा स्वागत छ. नमस्ते. रूपान्तरण टेलिभिजनलाई स्वागत छ मेरो घरमा. थ्याङ्क यू सो मच. आराम हुनुहुन्छ? अलिकति आराम छैन अहिले, हिजो अलिकता. एनिवे, हामी कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत गरिसक्यौँ. समाज र समुदायलाई मुख्य आधार बनाएर हामीले रूपान्तरण विगत 7 महिनादेखि सञ्चालन गर्दै आइरहेका छौँ. यो साप्ताहिक कार्यक्रम हो र दर्शकहरूलाई भनिहालौँ, शान्ता राणा हामी उहाँसँग कुराकानी गर्दैछौँ यो कनेक्टिकट स्पेसल रूपान्तरणमा. उहाँसँग कुनै जिज्ञासा, प्रतिक्रिया वा समाज सेवासँग सम्बन्धित कुनै प्रतिक्रिया भए तपाईँले हामीलाई इनबक्स गर्न सक्नुहुन्छ. मैले यहाँसँग सोध्नुपर्ने हुन्छ, यो 30 वर्षको अमेरिका बसाइमा समाज सेवालाई अँगाल्दै आउनुभयो, सुरुका दिनमा चाहिँ मैले कहाँ सुरु गरेँ भने, सुरुका दिनमा यहाँले कस्तो खालको झमेला अथवा समस्या बेहोर्नु भयो? अब सुरुमा भन्नुपर्दाखेरि अमेरिका जुन हामीले नेपालबाट देखेको अमेरिका र यहाँको भोगाइमा अलि फरक थियो, आकाश जमिन फरक थियो. वहाँबाट अमेरिका जाने भनेर हामी जुन उत्साह लिएर यहाँ आयौँ, त्यो यहाँ आएपछि हामीले अर्कै पायौँ. यहाँको नियम, यहाँको कानुन, यहाँको बसाई, यहाँको भोगाई र यहाँको जीवनशैली देखेर असाध्यै गाह्रो भयो. सुरुभन्दा म अब ब्याक टु 30 वर्ष पछाडि जान्छु. त्यो बेलामा हामी न्युयोर्क आयौँ. न्युयोर्क आएर एउटा सानो अपार्टमेन्ट लिएर बस्यौँ. मेरो श्रीमान नवीन शमशेर राणा, उहाँ चाहिँ एउटा हेल्थ फुड स्टोरमा काम गर्नुहुन्थ्यो. उहाँले काम गर्ने, म चाहिँ हाउस वाइफ थिएँ. त्यो बेलामा एकदम नेपाली कम हुनुहुन्थ्यो, नेपाली एकदम एकदम कम. हामी ब्रुकलिनमा बस्थ्यौँ. अलमोस्ट 1 वर्ष 9 महिनासम्म हामी नेपालीसँग त्यति चिनजान भेटघाट थिएन. एक दिन एउटा की फुड स्टोर भन्ने सबमा म सपिङ गर्न गएको थिएँ. त्यहाँ एकजना बङ्गालीलाई भेटेँ. मेरो स्टोरी, त्यो बेलाको स्टोरी. बङ्गालीलाई भेटेँ त्यहाँ. अनि बङ्गालीलाई भेटेर सोच्दाखेरि, वेयर आर यु फ्रम भन्दाखेरि, आई एम
चाइनिज भने उले मैले बङ्गालीलाई भेट्दा बङ्गालीलाई समातेर रोएँ किनभने मलाई बङ्गाली नै आफ्नो भाइ जस्तो लाग्यो किन नजिकको घर नेपालीहरू कम थिए र बङ्गालीसँग त म हिन्दी बोल्न पाउने अनि उसले बङ्गाली भन्दा नि मैले ओहो तपाईँ त बङ्गलादेश भन्दाखेरि मैले बङ्गालीलाई समातेर नेपाली जस्तै फिल भएर रोएँ भने अहिले अहिले 30 वर्ष यता आउँदा हामी पछाडि अहिले पछाडिको कुरा सम्झिँदा त्यस्तो छ अहिले 30 वर्ष अहिले अगाडि आइसकेपछि चाहिँ हामी जहाँ हेर्यो नेपाली देख्छौँ आफ्नो भाइहरू भेटिन्छ दाजुहरू भेटिन्छ दिदी बहिनी भेटिन्छ ठोकिन्छन् हिँड्छन् कसैलाई सहयोग चाहिन्छ कसैले सहयोग गर्नुहुन्छ होइन धेरै भएर अहिले चाहिँ आएर खुसी लाग्छ कि हामी यति छौँ यहाँ त्यही भएर 30 वर्ष पछाडि एकैचोटि आइहाल्नु तपाईँ अब हामी फेरि पछाडि पछाडि किनभने त्यो बेलाको सङ्घर्ष त्यो थियो एउटा नेपाली पाउनको लागि त बहुत मुस्किल थियो भनेपछि अर्को देशको या भनौँ एउटै महादेशको अर्को एउटा देशको बङ्गाली पाउँदाखेरि तपाईँलाई त्यो खालको आभास भयो भने त्योबाट बढ्दै आएको नेपाली सङ्ख्या अहिले त अमेरिकाभरि गएको 3 लाख बढी भइसकेको अनुमान गरिन्छ जस्तो यहाँले न्युयोर्क बसाइमा त्यो एउटा सामिप्यता त्यो एउटा नेपालीपनको अभाव त्यो बेला खड्कियो त्यो बाहेक अरू के सङ्घर्ष भ्याउनु पर्यो अरू सङ्घर्ष भनेको त डेली रुटिन यहाँको डेली रुटिन यहाँको काम यहाँको टाइम यहाँको बिल यहाँको बिल यहाँको प्रेसर यहाँको फ्यामिली अब हामीले यहाँ नेपाल मिस गऱ्यौँ परिवार मिस गऱ्यौँ त्यो कुराहरू भोग्दै भोग्दै आउँदाखेरि इभन कागजपत्रहरू नै कति कुराहरूमा कागजपत्रहरू ग्रिन कार्डको कुराहरू लिएर आयो भने यहाँ त्यो त्यो बेलामा त्यति सजिलो थिएन कि अहिले जस्तो हामी अहिले आउने कतिपय नेपालीहरू हुनुहुन्छ उहाँहरू लकी हुनुभयो डिग्री गरेर आउनुभएको छ भाग्यमानी हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै बधाई छ तर हामीले त्यो सबै सङ्घर्ष यहाँ आएर भोग्यौँ एउटा कम्पनीमा काम गर्नुभयो मेरो श्रीमानले उहाँबाट यस्तो कागजपत्रहरूको कति टेन्सन त्यही भए हुनाले त्यस्ता भोगाइहरूलाई भोग्दै भोग्दै धेरै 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 भोगेर आज यहाँसम्म अब त्यो बेलाको एउटा मलाई एउटा ज्वलन्त उदाहरण भनिदिनुहोस् त्यो बेलाको सबभन्दा पहिला पहिला आइसकेपछि समस्या के हुँदो रहेछ आइसकेपछि त समस्या यहाँ आएपछि त कागज जीवनशैली सबैभन्दा गाह्रो जीवनशैलीलाई बुझ्न जीवनशैलीलाई बुझेर मात्रै नि भएन त्यसको फेरि विभिन्न प्रक्रियाहरू छन् सबै कुराहरू त्योसँग पनि हामीलाई अलिकता गाह्रो अलिकता भाषा पनि हामीलाई गाह्रो समस्या छ त्यही भएर धेरै समस्याहरूले अब हामी बिस्तारै पछाडि आउँ अब तपाईँलाई सहज कुन बेलादेखि हुन थाल्यो बिस्तारै अमेरिकी जीवनमा सहज जीवनयापन तपाईँले कहिलेदेखि बाँध्नु थाल्नु भयो सहज चाहिँ कहिलेदेखि हुन थाल्यो भने जब मेरो बच्चाहरूले भने कि बच्चाहरूले के भने मम्मी हजुरहरू हजुरले यस्तो गरेर हुँदैन घरमा यसरी म त हाउस वाइफ थिएँ घरमा बसेर हुँदैन अलिकता बाहिर गयो भने सबै कुराहरू बुझिन्छ जानिन्छ थाहा हुन्छ कसैले बोलेको सुनिन्छ त्यो कुराहरू हजुरलाई याद हुन्छ अनि कसैले गएर केही सिकिन्छ बाहिर हिँड्यो भने बाहिर देखिन्छ नयाँ जानकारी पाउनु लागि अब चाहिँ सिफ्ट हुनुपर्छ भन्ने कुरा आयो हजुर सिफ्ट हुनुपर्छ भनेर भन्न थालेँ बच्चाहरूले अनि म पनि ए हो रहेछ भनेर म त्यहाँ पछि एउटा कम्पनीमा एप्लाई गरेँ काम गर्नलाई अलिकता बाहिर गयो भने केही सिकिन्छ जानिन्छ भनेर अनि एप्लाई गरेपछि त्यहाँ एउटा जब मिल्यो फेरि जब गर्न थालेँ जब गरेपछि के थियो भने जब त भयो कम्पनीमा त भयो तर मेरो अरू त्यो यो म यति मात्रै हो र म यो काम गरेर अलिकता पैसा त आउँछ त्यो त्यति मात्रै हो र तर योभन्दा बाहिर अरू संसार छैन र अरू कुराहरू पनि त गर्नु छ नि धेरै कुरा गर्नु छ मैले त अरू हेल्प गर्नु छ कति कुराहरू गर्नु छ भनेर मैले जबलाई त्यति धेरै फोकस दिइनँ प्रायोरिटीमा राखिनँ भनेपछि त योभन्दा अर्को मेरो केही छ मैले केही गर्नुपर्ने केही छ भनेर अनि म अलिकति दिन काम गरेँ अनि बिस्तारै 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 समाज र समुदायको सहयोग गर्नु त लाग्नु त्यो गर्दा चाहिँ खुसी लाग्छ अब त्यहीँबाट सुरु गरौँ तपाईँका जीवनका अर्को एउटा आयाम थप्यो त्यति बेला अर्को एउटा अध्याय तपाईँले सुरु गर्नुभयो किनभने तपाईँको मनको अन्तरकुन्तर ती कुराहरू लुकेका थिए र काम गर्ने क्रममा त्यो काम मात्रै सर्वोपरि होइन अर्को एउटा पाटो पनि छ
सामाजिक सेवा समाजसेवा भन्नु हो त्यो गर्ने सोच त्यति बेला आयो जति बेला तपाईँ के सक्षम हुनुहुन्थ्यो आर्थिक रूपमा सक्षम हुनुहुन्थ्यो अथवा श्रीमानले एउटा घर व्यवहार चलाउनुहुन्थ्यो तपाईँ त्यो बाहिर हिँड्ने अवस्था थियो थिएन नहुँदा पनि के भने जसरी तसरी चलिहाल्छ आखिरी मैले काम गरेर पनि त्योभन्दा बढी एकदम ठुलो ऊ नै हुने त केही होइन केही होइन चल्न चलिरहेछ म हुन्थ्यो धेरै हुन्थ्यो मैले हेल्प गरेकोले धेरै हुन्थ्यो तर चल्थ्यो चल्थ्यो जसो जसो चलिरहेको थियो चल्थ्यो चलिरहेछ अब सुरुवात दिन सम्झिँदाखेरि तपाईँले एउटा हुन्छ नि सामाजिक अभियानमा पनि कुनै यो कामबाट मैले स्टार्टिङ गरेँ भने चाहिँ के गरेर सुरु गर्नुभयो कहाँबाट कसरी चाहिँ अब पाइला राख्नुभयो त्यो सामाजिक सेवामा सामाजिक सेवा म यस्तो फ्यामिलीबाट आएको कि मेरो मेरो बुबा मेरो यता घरतिर ससुरा बुबा मेरो सासू मेरो बुबाहरू नै जहिले नै हामी यस्तो परिवारबाट आएको कि हामीले यो कुराहरू देखिरहेको यो कुराहरू देखिरहेको जसलाई नि सहयोग गर्ने हेल्प गर्ने सामाजिक व्यक्तित्वबाट देखिरहेको बच्चैदेखि देखिरहेको हुनाले यहाँ आएर खालि के काम घर पैसा बिल काम घर पैसा बिल त्यतिमै जिन्दगी रमलिएको देख्दाखेरि मन परेन मलाई यो त दिगदार लाग्यो यो त यस्तो कुरा हो कि यो त के हो र यो नि यो त दैनिकी हो त लाइफै यस्तो यही हो त यति नै मनुष्य हो त भनेर अनि त्यहाँदेखि चाहिँ मलाई के लाग्यो भने होइन आएकोहरूलाई हेल्प गर्नुपर्छ बाटो देखाइदिनुपर्छ दुई चार दिन ल्याएर घरमा राख्नुपर्छ पाएन भने अपार्टमेन्ट खोजेर कसैसँग मिलाएर राखिदिनुपर्छ आउनेहरूलाई सहयोग गर्नुपर्छ हामीले नगरे कसले गर्छ मैले नगरे कसले गर्छ कोही म भठा आउँछ भने मैले नगरे कसले गर्छ हामीले नगरे कसले गर्छ म चाहिँ त्यो गर्दाखेरि अलि धेरै यहाँ बसेर होमसिक भएर देश छोडेर गाउँ छोडेर आमा बाउ छोडेर परिवार छोडेर यहाँ बसेर पनि त्यस्तो कुरा गर्न नपाउँदा र खालि काम घर पैसा बिल भनेर त्यसमा लाग्दाखेरि चाहिँ मन परेन जीवन बर्बाद जस्तो लाग्यो एकदम अमेरिकामा दर्शकवृन्द हामीले भन्नु पर्दैन कि अमेरिका यस्तो भूमि हो यो चलायमान भूमिमा जो कोही प्रवेश गर्नुहुन्छ जो कोही आउनुहुन्छ पक्कै पनि सुरुवाती दिनहरूमा यहाँको जीवन सहज छैन गाह्रो छ यहाँको जीवनशैलीदेखि लिएर यहाँको यातायात प्रणाली त्यसै गरी बजार भाषा त्यसै गरी काम गर्ने प्रक्रिया त्यसरी काममा दिनुपर्ने समय र काममा गर्नुपर्ने श्रम यी सबै कार्य लाग्दछन् बाटो देखाउनु अझ महत्त्वपूर्ण कुरा हो भन्छन् नि शिक्षाको ज्योति भनेको यस्तो ज्योति हो जसले भित्री दिलसम्म देख्छ यस्तो शिक्षा दिनुभयो यहाँले जुन शिक्षाले मान्छे अगाडि बढ्नको लागि प्रेरणा पनि पायो सँगसँगै अगाडि बढ्ने एउटा मार्ग पनि प्रशस्त गर्यो यो यात्रा क्यालिफोर्निया तपाईँ सिफ्ट हुनुभएपछि क्यालिफोर्नियाबाट सुरु गर्नुभयो कि कनेक्टिकट आइसकेपछि सुरु गर्नु यो मलाई थाहा भएन मैले मेरो भित्रदेखि नै त्यो एउटा रहेछ क्यालिफोर्निया गएँ क्यालिफोर्निया गएपछि त्यहाँ धेरै मान्छेहरू झन् न्युयोर्कभन्दा त्यहाँ बिजी देखेँ ओहो यहाँको मान्छे त न्युयोर्कबाटको मान्छे भन्दा नि अलि धेरै बिजी हुनुहुँदो रहेछ यहाँ चाहिँ अलि ठिक हुँदैन कि भनेर हामी दुई वर्ष जति त्यहाँ फेरि फर्केर न्युयोर्क आयौँ न्युयोर्कबाट हामी कनेक्टिकट आयौँ कनेक्टिकट चाहिँ आउँदाखेरि फ्यामिलीमा 1995 को कुरा हो 95 हो 95 1995 को कुरा हो हामी 1995 कनेक्टिकट आउँदा फ्यामिली परिवारमा चाहिँ पहिलो म हो अरू सिङ्गलहरू त हुनुहुन्थ्यो परिवारमा म हो अनि आएर हामी यो यहाँको ब्रान्डफोर्ड हाई स्कुलमा पढ्ने नेपाली बच्चामा मेरो बच्चाहरूले पढे त्यो पनि मलाई खुसी लाग्यो अनि अहिले त धेरै हुनुहुन्छ यति छौँ हामी कि हामी अहिले त एकदम खुसी यति छौँ कि हामी दसैँ आयो हाम्रै आयो तिहार आयो हाम्रै आयो सबै आयो यति खुसी छौँ अब यहाँ चाहिँ अब कनेक्टिकटमा चाहिँ कस्तो छ अब यहाँ नयाँ आउनेहरू कतिको आउँछ दिनदिनै आउनुहुन्छ कि अथवा के कस्तो छ कनेक्टिकटमा होइन एकदम हामी सबैजना आफ्नो उसमा छौँ कनेक्सनमा छौँ दिनदिनै आउने कसैलाई फुर्सद त छैन तर जे पऱ्यो नि नयाँ नयाँहरू दिनदिनै आउँछ कि के हो त आँकडाहरू के छ दिनदिनै मान्छेहरू आउने क्रम छ कि कनेक्टिकटमा नयाँ नयाँ मान्छेहरू अथवा
बिरले आउनुहुन्छ कि के छ आउनु दिन छ जसरी अब जसजसको आफ्नो आफ्नो मान्छेहरु हुनुहुन्छ आउने क्रम बढ्दो छ आउने क्रम बढ्दो छ दिनदिनै भन्न मिलेन अब दिनदिनै त हुँदैन आउनु होला तर आउने क्रम चाहिँ बढ्दो छ पहिला भन्दा एकदम राम्रो बढ्दो छ अब अहिले हामीले जस्तो यहाँको विषयमा शान्ता राणाको विषयमा सुन्दाखेरि कनेक्टिकटका केही जनताहरूसँग केही दाजुभाइहरूसँग हामीले यसो बुझ्दाखेरि शान्ता राणा भनेको चाहिँ भन्छ मनमा चाहिँ विशाल एउटा हृदय बोकेर हिँडेको व्यक्ति जसलाई कुनै स्वार्थ छैन जसमा कुनै एउटा कुनै लोभ छैन लालच छैन र अब मेरो लागि जम्मा गर्नुपर्ने अथवा कमाउनु पर्ने पनि केही छैन म जे गर्छु होइन राम्रै कामको लागि अगाडि हुन्छु भनेर बढ्ने मान्छे भनेर भनेको मैले पाएँ जस्तो कि यो बाटो देखाउने कामको लागि कसैलाई गाइडलाइन गर्नको लागि यहाँ समय त कसैलाई पनि छैन प्रायः किनभन्दा सबैजना व्यस्त हुनुहुन्छ जस्तो नयाँ मान्छे आउनुभयो भने तपाईँले के उहाँलाई भेट्ने हुन्छ अथवा के गर्नुहुन्छ कसरी चाहिँ उहाँलाई चाहिँ कनेक्सन मिलाउनुहुन्छ सबैलाई थाहा छ यहाँ अरूको पुरानो आउनेहरूलाई पुरानो आउनेहरूलाई थाहा पाइसक्नु भएको छ अनि उहाँहरूले के भन्नुहुन्छ भने दिदीलाई फुर्सद छ म फुर्सद लिनु पनि छु बसिरहेको छु त्यही कामको कोही कोही आएर काम कसैलाई केही अब सेल्फ हेल्प गर्नुपर्छ कि अथवा कसैलाई केही सेवा चाहिन्छ कि भनेर पनि गर्न पाउँदा नि खुसी लाग्छ अनि यहाँ आउनुभएको पुरानोहरूलाई थाहा छ यो कुराहरू र दिदीलाई सोध्नुहोस् त दिदीलाई थाहा छ भनिदिनुहुन्छ उहाँहरूले मेरो नम्बर दिनुहुन्छ मेरो एड्रेस दिनुहुन्छ अनि मलाई फोन गर्नुहुन्छ जो नयाँहरूले दिदी हामी नयाँ हो अब केही यस्तो यस्तो छ केही हेल्प चाहिन्छ केही यस्तो यस्तो हेल्प चाहिएको थियो के सक्नुहुन्छ कि भन्नुहुन्छ अनि मैले सकेको थाहा पाएको जानेको सकेको ल यस्तो यस्तो छ यस्तो भइरहेछ यस्तो यस्तो हुनसक्छ भनेर भन्दैछु ए भनेपछि उहाँहरू आफैले यहाँका चाहिँ हाम्रा अरू सामाजिक व्यक्तिहरूले सङ्घ संस्थामा लाग्नुभएका व्यक्तिहरूले चाहिँ तपाईँको नम्बर दिनुहुन्छ दिइसकेपछि उहाँहरू तपाईँलाई कनेक्सन गर्नुहुन्छ कन्ट्याक्ट गरिसकेपछि यहाँले चाहिँ अनि त्यसपछि आफूले सकेको देखाउनु पर्ने बाटो देखाउनुहुन्छ त्यही भएर होला है कनेक्टिकट साह्रै सुन्दर छ यहाँका नेपाली दाजुभाइहरूका मन पनि कञ्चन छ किनकि यहाँ सबैजना जे गर्नुभएको छ राम्रै एउटा स्टेटसमा काम गर्दै हुनुहुन्छ सबै राम्रो हुनुहुन्छ एकदम राम्रो छ यहाँ हाम्रो कसैप्रति रिस राग द्वेष छैन छैन एकदम राम्रो छ हामी यति खुसी छौँ कि सबै आफ्नै एउटा ठुलो घरमा सबै परिवार हुन्छ नि त्यस्तै गरेर खुसीसँग बसेछौँ राम्रो छ मलाई पनि यो सुन्दाखेरि कनेक्टिकट आमा जस्तो लाग्यो कि होइन यो यहाँको वातावरण यहाँको एउटा चाहिँ सबैजनाको एउटा भाइचारा सम्बन्ध एउटै परिवार होइन सबैले सबैलाई सहयोग गर्ने एउटा परिपाटी त्यसले गर्दाखेरि पनि सबैलाई आकर्षित गर्छ सम्भवतः यो कार्यक्रम भइसकेपछि हामी दर्शकहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छौँ कि कनेक्टिकट यस्तो ठाउँ हो जहाँ नेपाली मनहरू एउटै छ यहाँले भने चाहिँ दसैँ तिहार जुन चाहिँ चाडपर्व नयाँ वर्ष जसुकै आओस् सबैजना मिलेर मनाउने परम्परा उदाहरणै छ यहाँ सङ्घ संस्थाहरूमा कुनैमा आबद्ध हुनु चाहिँ हुनुहुन्न म छु अमेरिकन नेपाली समाजमा अमेरिकन नेपाली सोसाइटी अफ नेपालीज अमेरिकनमा छु सुरुदेखि नै म त्यसमै छु तर अब पहिला सानो सानो ठुलो ठुलो पदहरू पनि थिएँ अब एउटा टाइम हुन्छ नि त्यो पदको पनि त्यो टाइमको पदको भइसकेपछि नि अहिले पनि प्रमुख सल्लाहकारमा छु ए प्रमुख सल्लाहकार हुनुहुन्छ जस्तो यहाँको त्यो अभिभावकत्वमा या भनौँ प्रमुख सल्लाहकारको हैसियतले संस्थालाई दिनु सल्लाह दिनुपर्दाखेरि कस्तो खालको सल्लाह यहाँले दिनुहुन्छ सम्भवतः बढी फोकस केमा आउँछ यहाँको आउने व्यक्तिहरूलाई नै हामीले सपोर्ट गर्नुपर्छ हामी एउटै परिवारमा बस्नुपर्छ भन्ने हुन्छ कि ओ आर्थिक रूपमा पनि हामी उठ्नुपर्छ अब आर्थिक रूपमा चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्ने के छ मेरो चाहिँ आर्थिक रूपमा पनि हामीले गर्नुपर्छ भन्ने छ तर आएकोहरूलाई नयाँहरूलाई बाटो देखाइदिने बाटो देखाउनै पर्छ पहिला बाटो देखाइदिएर उनीहरूलाई सचेत पारेर एउटा उनीहरूले नि वातावरण बनाएपछि अनि त्यहाँ पछि यहाँ हुने पुरानो भएको नाताले म यहाँलाई यो कुरा सोध्न चाहेँ कि यहाँ हुने जति पनि नेपाली दाजुहरू हुनुहुन्छ जस्तो बढी जसो के हुन्छ जस्तो अरू श्रम बजारमा आफू श्रम गर्नुहुन्छ कि आफ्नै व्यवसायमा चाहिँ बढी इन्गेज हुनुहुन्छ के छ यहाँ चाहिँ धेरै जसो चाहिँ श्रम गर्ने हुनुहुन्छ अनि त्यसमा अलिकता अलिअलि अलि कति अब
20,000 to 25,000 मैले संस्थाबाट लिएको डाटा अनुसार अब विस्तारै बढ्ने क्रम यहाँले भनेपछि बढ्ने क्रम जारी छ हजुर जारी छ यहाँको सबभन्दा आकर्षक पक्ष के हो यहाँलाई के अत्यन्त राम्रो लाग्छ सुन्दर के लाग्छ यहाँको आकर्षक पक्ष भनेको जहाँ पनि गएर एउटा राम्रो घर चाहिन्छ चाहिन्छ घर राम्रो त चाहियो नि बस्नलाई घरपछि समाज राम्रो हुनु पर्यो समाज राम्रो चाहियो घर राम्रो समाज राम्रो मिल्ने साथीभाइ राम्रो समुदाय राम्रो भएको ठाउँ मान्छेहरूलाई मन पर्छ जहाँ पनि हराभरा हुन्छ र ठाउँ पनि राम्रो छ यो बस्नलाई नि योग्य छ राम्रो हरियो वातावरणको हिसाबले हावा पानीको हिसाबले नि यो राम्रो छ न्युयोर्क कस्तो लाग्छ यहाँलाई न्युयोर्क पनि राम्रो लाग्थ्यो सुरुमा भर्खर आउँदा त हामी न्युयोर्क बसेको राम्रो लाग्यो अब न्युयोर्कमा सानो एउटा स्टोरी छ मेरो छोरी 9 वर्षको थियो स्कुल जान्थ्यो त्यहाँ कपाल लामो थियो एकजनाले चुइगम खाएर कपालमा फ्याँकिदिएछ अनि उसको कपालमा अल्झियो स्कुलमा अनि घरमा आयो निकाल्नलाई गाह्रो भयो मैले कैँची सैँचीले काटेर निकालेँ अनि मैले सोचेँ कि ओहो हामी के भनेर आएको के भयो न्युयोर्कमा बच्चा पढ्ने स्कुल जाने यस्तो बदमास गरेर जगम खाएर चैगम खाएर कपालमा अड्केछ भोलि के हो कसो हो हामीले नेपालदेखि यहाँसम्म छोडेर नेपाल छोडेर आएर भोलि बच्चाहरूलाई नै केही संस्कार सिकाउन सकेन राम्रो यिनीहरूको एजुकेसन राम्रो भएन पढाइ राम्रो भएन अथवा केही भविष्यमा यिनीहरूले केही गर्यो भने यहाँ बसेर ठिक छैन भनेर मैले मेरो श्रीमानलाई ल हामी नेपाल जाने कि यहाँबाट अर्को ठाउँ सिफ्ट हुँ अलिकता उहाँलाई भन्दाखेरि अनि उहाँले होइन हामी अलि राम्रो ठाउँमा जाउँ बच्चाहरूको एजुकेसनको लागि आएको यहाँ हामी मेन हाम्रो टार्गेट त्यही हो भोलि बच्चाहरूले केही राम्रो गरौँ राम्रो होस् भनेर अब त्यसो भए हामी कनेक्टिकटमा घुमौँ न त त्यहाँ न्युयोर्कबाट धेरै टाढा नि छैन स्कुलहरू बस्ने रेजिडेन्स एरिया राम्रो पनि छ हजुर उहाँले राइट चोइस गर्नुभयो यहाँ आयौँ यहाँ आएर हामी एकदम खुसी छौँ सबै राम्रो छ बच्चाहरूले राम्रो गरे अब कनेक्टिकटकै अब हामीले कुरा गर्दाखेरि अब तपाईँ लामो समयदेखि यहाँ बस्नुभएको 1995 भनेपछि तपाईँ अलमोस्ट तपाईँ कुरा 24 वर्ष भइसक्यो 23-24 वर्ष भयो यहीँ बस्नुभएको 23-24 वर्षको बसाइमा पहिलाको र अहिलेको कतिको अन्तर पाउनुभयो कनेक्टिकटमा नेपाली समुदायको सँग भेटघाट गर्ने त्यसै गरी यहाँ नेपालीहरू आउने क्रम पहिला कतिको भेट हुन्थ्यो थिए कि थिएनन् अहिले कस्तो पाउनु भएको छ पहिला धेरै मैले भने नि फ्यामिलीमा म एकजना थिएँ अरू सिङ्गलहरू स्टुडेन्टहरू त हुनुहुन्थ्यो फ्यामिलीमा म थिएँ म आउँदाखेरि मेरो एउटा सानो अपार्टमेन्ट थियो बच्चाहरू थिए चाडबाड आउँथ्यो मैले सिङ्गल रेस्टुरेन्टमा काम गर्नेहरूलाई स्टुडेन्टहरूलाई बोलाएर दसैँ तिहार मनाइदिन्थ्यो उहाँहरू खुसी हुनुहुन्थ्यो त्यहाँपछि बिस्तार त्यो जो सिङ्गल हुनुहुन्थ्यो उहाँहरूको फ्यामिली आउन थाल्नुभयो त्यो बढ्दै गएर हामीले एउटा सानो पार्टी गर्नु पऱ्यो भने बर्थडे गर्नु पऱ्यो अथवा बच्चाहरूको ग्रेजुएसन गर्नु पऱ्यो भने नि यहाँ मान्छे नपुगेर हार्टफोर्डदेखि हामी मान्छे बोलाउँछौँ अलिक पार्टी गर्नलाई त 10-15 जना त चाहियो नि त्यो बेलामा वातावरण अलिक बढी नेपाली हुनुहुन्छ स्टोर्सबाट हार्टफोर्डबाट हामी बोलाउँथ्यौँ तर अब त्यस्तो सिचुएसन छैन अब यहीँ हामीलाई आनन्द धेरै जति हामी ठुलो पार्टी गरे पनि यहीँ पुग्छ दर्शकवृन्द पक्कै पनि शान्ता राणाले भने जस्तै कनेक्टिकट अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई खोज्नको लागि आजभन्दा 24-25 वर्ष अगाडिको अवस्थामा फर्किनु पर्दैन किनकि अहिले दिनानुदिन यहाँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आउने क्रम बढ्दो छ बसाइँ सर्ने क्रम बढ्दो छ यो हिसाबमा पनि कनेक्टिकट क्षेत्रफलको हिसाबमा सानो भए पनि सुन्दरता यहाँको हरियाली अनि त्यसै गरी यहाँको ब्युटिनेस र यहाँको
समग्र वातावरणले यहाँले देखिरहनु भएको छ ब्याकग्राउन्डमा, यहाँको वातावरणले हर कोहीलाई मन्त्रमुग्ध पार्छ। अझ त्यसमाथि पनि उहाँले भने जस्तै एउटा मान्छेको चाहना हुन्छ, भित्री चाहना, एउटा सुन्दर घर होस्, सुन्दर परिवार होस् अनि सुन्दर समुदाय होस्। त्यही नै कनेक्टिकटको वास्तविक परिचय हो। अहिलेको ज्वलन्त सबैले मनन गर्न सक्ने, नजिकबाट प्रत्यक्ष अनुभूत गर्ने समाज कनेक्टिकटमा छ। यहाँ हरेक नेपालीको मन एक आपसमा जोडिएको छ, हरेक नेपालीले एक आपसमा अरूलाई सहयोग गर्ने गर्नुहुन्छ र त्यसै गरी कोही कतै दुःख परेको, कोही कतैलाई अप्ठ्यारो परेको अनि कोही कतै कतै अल्मलिएको छ भने त्यसलाई बाटो देखाउने कार्यमा शान्ता राणा लागिरहनु भएको छ। यो उहाँको जीवनको एउटा पाठ हो। हामी अब उहाँको जीवनको अर्को एउटा पाठहरू खोज्दछौँ, उहाँको सामाजिक पाठ हो त्यस पनि, त्यो पनि नेपालमा उहाँले पुर्याउनु भएको योगदानको विषयमा हामी कुराकानी गर्नेछौँ। क्यामेरा कहाँ हुनुभयो? क्यामेरा मेन बन्द दर्शकबिन्द, हामीले चितवनबाट अमेरिका आउनुभएकी एकजना व्यक्तित्व जसको परिचय कनेक्टिकटमा खोजिरहनु पर्दैन, शान्ता राणा। उहाँको जीवनका विगत, वर्तमान र उहाँले जीवनका आगामी दिनहरूमा पुर्याउनु हुने योगदानको विषयमा कुराकानी गरिएका छन् र यो कार्यक्रम रूपान्तरण हो। रूपान्तरणलाई आयुर्वेद क्याफे न्युयोर्कको म्यानहट्टनमा रहेको आयुर्वेद क्याफेले स्पोन्सर गरेको छ। 1998 नेपाली इन्डियन खानाहरू त्यसरी अर्ग्यानिक वाइन र बियरहरूको लागि सुप्रसिद्ध आयुर्वेद क्याफेमा तपाईँले लन्च र डेलिभरी गर्न सक्नुहुन्छ। ओसर सर्टिफाइड क्याफे रहेको छ 706 एम्स्टरडम एभेन्यू 94 स्ट्रिट 21932। त्यसरी अर्को रहेको छ यो कार्यक्रमलाई स्पोन्सर गर्ने स्थान थकाली किचन, हामी धन्यवाद दिन चाहन्छौँ नवीन शेरसनलाई। त्यसै गरी मुस्ताङ थकाली किचन नेपाली एन्ड टिबेटियन फुडको लागि प्रसिद्ध छ, जुन रहेको छ 74 1437 एभेन्यू जङ्सन हाइट्समा, र त्यहाँको फोन नम्बर रहेको छ 718-898-5088 र त्यसै गरी 4465739912। तपाईँले मुस्ताङ थकाली किचनमा नेपाली डेलिसियस फुड र टिबेटियन फुडहरू सर्वसुलभ मूल्यमा स्वादिष्ट खाना पाउनुहुनेछ। र जानकारीपछि हामी शान्ता राणाको बाँकी सामाजिक पाटो, जुन उहाँले आफ्नो गृहनगर चितवनको भरतपुरमा रहेको एउटा विद्यालयलाई दिइरहनु भएको अभिभावकत्वको विषयमा चर्चा अनि परिचर्चा गर्नेछौँ। चितवनमा एउटा स्कुल यहाँको बुबाको नामबाट सञ्चालित छ, जुन बुबा जीवित हुन्थ्यो त्यति बेला बुबाले त्यो स्कुललाई दिनुभएको योगदान त हामीले अनौपचारिक कुराकानी पनि सुनिसक्यौँ। जस्तो त्यो स्कुल कस्तो हो र अहिले कसरी चलिरहेको छ थोरै बताइदिनुहोस् न। हजुर, त्यो स्कुल चितवन भरतपुर वार्ड नम्बर 12 भरतपुर 12 छ। त्यो मेरो बुवाले धेरै वर्ष, हामी पनि सानो थियौँ, लगभग यो 36 होला, 2036 स्थापना गर्नुभएको हो। स्कुलको नाम मोहन मावी, मोहन मावी, मोहन मावी हो। बुवाले आफैले जग्गा दिएर, पहिला त सानो एउटा सानो कति सानो सानो बच्चाहरू थियो, अहिले पब्लिक स्कुल त्यो 9 र 12 त्यही एउटा हो पब्लिक स्कुल, अरू मान्छेहरू 9 र 12 त्यही एउटा पब्लिक स्कुल पढ्छ भन्ने अस्ति मैले सुनेको थिएँ। किनभने अहिले सबैहरूले बोर्डिङ स्कुलमा बच्चाहरू पढाउँछन्, त्यो अब सबै नेपालमा भइरहेको ट्रेन्ड नै हो, त्यहाँको एउटा ऊ नै हो। अहिले 9 र 12 चाहिँ त्यही एउटा पब्लिक स्कुल छ, पहिला सानो 3-4 क्लाससम्म थियो, अहिले बढ्दै बढ्दै गएर 12 क्लाससम्म पुगेको छ, 12 क्लाससम्म पुगेको छ। अहिले मेरो बुवा चाहिँ मोहन बहादुर थापा हो, क्याप्टेन मोहन बहादुर थापा हो उहाँको नाम, अनि उहाँ पनि सामाजिक सेवामा अत्यन्त अग्रणी नाम हो नि। यहाँको बुवा, यहाँको ससुरा, यहाँले भनिसक्नु भयो ससुरा सासु आमा सबैजना सामाजिक सेवामै, सामाजिक कार्यमा होमिनु भएको व्यक्ति हो नि। त्यही भएर त्यो खालको प्रेरणा आएको, देखेरै आएको, बच्चैदेखि हाम्रो घरमा यस्तो कार्यक्रम यस्तो कुराहरू भइरहन्थ्यो, बुवाले गरिरहेको देखेको।
अब अहिले बुवाको स्वर्गारोहण भइसकेपछि त्यसलाई जिम्मेवारीको हिसाबमा त्यसलाई अभिभावकको हिसाबमा यहाँले चाहिँ अमेरिका बसेर हेरिरहनु भएको छ। हजुर, उहाँ मेरो भाउजूहरू नि भइसकिन्छ, उहाँ सानो उहाँहरूले परेको उहाँहरूलाई भन्छन् आएर भन्नुहुन्छ र उहाँहरूले गर्नुहुन्छ र हामी एउटा सल्लाहले नै भइरहेछ कि अब के हो त यसलाई अब गर्ने के भनेर हामीले नै हेरिरहेछौँ। अब स्कुलहरू टिचरहरू हुनुहुन्छ, गभर्मेन्ट स्कुल हो, पब्लिक स्कुल हो, जस्तो यहाँले हेर्ने क्रममा त्यो स्कुलको के हेर्नुहुन्छ, आर्थिक पाटोलाई हेर्नुहुन्छ कि अथवा त्यहाँको समग्र व्यवस्थापनलाई हेर्नुहुन्छ कि मैले त्यहाँको विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर त्यो चाहिँ गुणस्तरीय शिक्षाको लागि चाहिँ पुस्तकालयदेखि लिएर त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि हेर्नुहुन्छ कि के को लागि समग्र स्कुललाई हेर्नुहुन्छ के को लागि गुणस्तर स्तरको पढाइ र त्यहाँको अलिकता फाइनान्सियल फाइनान्सियल डेभलपमेन्टको लागि अहिले घरहरू पनि बन्दैछ। त्यहाँबाट जस्तो उत्तीर्ण हुने विद्यार्थीहरूको अवस्था के छ, राम्रो अब कतिको उनीहरू क्षमतावान गुणस्तर कति गुणस्तरीय विद्यार्थीहरू पढाउनु राम्रो छ, गुणस्तर राम्रो छन्, डिस्टेन्स हान्छन्, राम्रो भइरहेछ, कोही अब जापान पुगेका छन्, कोही अमेरिका, कोही अस्ट्रेलिया, त्यहाँको प्रडक्टहरू नि राम्रो छ। अब जस्तो शुल्कको हिसाबले गर्दाखेरि त्यो स्कुलमा जुन तपाईँले भनौँ यहाँबाट हेरिरहनु भएको छ, यो बुवाको एउटा सपना पनि थियो त्यसलाई अझ त राम्रो स्कुल बनाउँछु भन्ने यहाँबाट हेरिरहनु भएको छ, जस्तो शुल्कको हिसाबले त्यो निम्न वर्गका साधारण व्यक्तिहरूले साधारण विद्यार्थीहरूले अफोर्ड गर्न सक्छन् सक्दैन के छ? सबै सक्छ, सबै एकदम सिम्पल शुल्क छ, अब त्यस्तो खासै ठुलो छैन, सबैले अफोर्ड गर्न सक्छन्। गर्न नसक्नेहरूलाई हामीले आफै पनि त्यसलाई सपोर्ट गर्छौँ, गर्दै आउनु भएको छ। यो बाहेक अब विद्यालयलाई व्यवस्थापनको हिसाबले या भनौँ आर्थिक रूपमा सक्षम र गुणस्तरीय शिक्षा प्रदान गरेर विद्यार्थीहरूलाई चाहिँ क्षमतावान बनाएर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुलाई जुन योगदान गरिनु भएको छ त्यो बाहेक अरू यहाँले के गर्नुहुन्छ नेपालमा, यहाँ रहेर नेपालमा के गर्नुहुन्छ? नेपालमा अझै पनि जुन पढ्न नसक्ने त्यही स्कुलमा विद्यार्थीहरूलाई पनि हामीले पढाइरहेछौँ, निशुल्क शिक्षाको लागि व्यवस्था गर्नुभएको छ, अनि जस्तो तपाईँ धार्मिक काममा पनि तपाईँ त्यति अग्रणी हुनुहुन्छ भनेर सुनिन्छ, धार्मिक कामको अलिकति धार्मिक कार्यको अलिक कुरा खोलिदिनु न के हो? धार्मिक भनेको अब अलिअलि धर्म कर्मप्रति आस्था विश्वास छ नि, छ एकदम, त्यो त हाम्रो अब हुनै हो, सनातन धर्म नै हो नि, हामी एउटा मठ मन्दिर धाउनुहुन्छ, हजुर मठ मन्दिर, यहाँ पनि कतिको जानुहुन्छ कनेक्टिकटमा? जान्छु नेपालमा पनि तपाईँले अब साथ दिने भागवत महापुराण लाउनु भएको छ, अब संयोजकत्वमा अनि विभिन्न धार्मिक कामहरूमा तपाईँ त्यतिकै सहयोग गर्नुभएको छ, यस्तो यो चाहिँ के मनको अर्को कुरामा हो धार्मिक चाहिँ यो पाठ हो, त्यो चाहिँ के हो भने धर्म भनेको नै एउटा शक्ति हो, त्यो गरेपछि सन्तुष्टि यहाँले चाहिँ समाजसेवा अरू कसैलाई माटो देखाएर आँखा खोलिँदाखेरिको आत्मसन्तुष्टि र धर्म कर्म धार्मिक कार्य गरेर चाहिँ आफूमा आत्मविश्वास वृद्धि गरेर बल एउटा चाहिँ इनर्जीलाई चाहिँ जेनेरेट गरेर चाहिँ अगाडि बढ्ने एउटा चाहिँ तपाईँको जुन दिनचर्या छ त्यो चाहिँ तपाईँको लागि सबभन्दा ठुलो पाटो हो, ठुलो पाटो, त्यो गर्दा खुसी लाग्छ, खुसी लाग्छ, राम्रो भने धर्मले इनर्जी दिइरहेको छ, त्यो इनर्जीले समाजसेवा गर्नुभएको छ। अब भोलिका दिनमा अन्तिममा मलाई भनिदिनुहोस्, हामी अन्तिममा छौँ, अब कार्यक्रम रूपान्तरणको हामी अन्तिममा आइपुगेका छौँ तपाईँसँगको बसाइ, अब भोलिका दिनमा हामी यति बेलासम्म कुराकानी गरेको छौँ, भोलिका दिनमा के गर्ने प्लानिङ छ यहाँको, कस्तो के यो गर्छ त्यो गर्छ, के योजना त पक्कै बन्नुभयो होला? अहिले योजना भनेर पक्का योजना चाहिँ छैन, मनभित्र पक्का योजना चाहिँ छैन, तर आएको समाजसेवामा परिआएको गर्नुपर्ने कुरा पछि जे पनि गर्नु सामाजिक सेवामा, मानव सेवामा, समुदायको हित हुने कामको लागि जे पनि गर्नु, नेपालमा जुन चाहिँ यथावत तपाईँले हेरिरहनुहुन्छ। दर्शकवृन्द, हामीले
शान्ता राणासँग कुराकानी गऱ्यौँ. कुराकानीका क्रममा उहाँले भन्नुभयो, मनभित्र एक प्रकारको भावना अनि मन एक प्रकारको आत्मविश्वास वृद्धि गर्न सक्यो भने आर्थिक पाटो मात्रै सबै थोक होइन, जीवनमा कसैलाई सहयोग गर्नु र त्यो सहयोगबाट प्राप्त गरेको आनन्दमा रमाउनु अर्को एउटा महत्त्वपूर्ण जीवनको पाटो हो. यसलाई कुनै पनि मूल्यमा तुलना गर्न सकिँदैन, किनकि त्यो आत्मसन्तुष्टि अमूल्य हुन्छ जुन अहिले उहाँले प्राप्त गरिनुभएको छ. हामीले पनि उहाँको जीवनबाट धेरै कुराहरू सिक्ने अनि बुझ्ने एउटा मौका पायौँ. यो रूपान्तरण टिमको लागि पनि अर्को एउटा नयाँ अध्याय अनि नयाँ एउटा प्रयोग थियो. हामीले कनेक्टिकटमा रहेर यी त्यस्ता मनहरूसँग जोडियौँ जसले जीवनमा मात्र प्राप्तको लागि होइन त्यागको लागि जीवन सदैव लगाइरहे. यस्ता व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ. धेरै व्यक्तित्वहरू हुनुहुन्छ कनेक्टिकटमा रहनुभएका अन्य व्यक्तित्वहरूलाई पनि हामी क्रमशः कार्यक्रम रूपान्तरणमा उपस्थित गराउनेछौँ, यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ. यो हाम्रो बाचा पनि भयो र आजको व्यवसायमा उहाँको भनाइबाट मैले एउटा कुरा चोरेँ कि अमेरिकामा काम मात्रै सबै कुरा होइन, जीवनमा या भनौँ जीवनको अर्को अभिन्न बाटो भनेको समाजसेवा पनि हो, या भनौँ कसैलाई बाटो देखाउनु पनि हो, या भनौँ कसैको जीवनमा उज्यालो छर्नु पनि हो. यही भने मैले यहाँसँग सापटिँदै आजको यो कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छु. जहाँ जाँदै मैले केही भन्न भुलेका तपाईँलाई भन्न मन लागेका केही छन् भने प्लिज भन्न सक्नुहुन्छ. केही खास केही छैन. धन्यवाद रूपान्तरणबाट आउनुभएको तपाईँलाई यहाँ मेरो घरमा धन्यवाद. यसरी आएर यो रूपान्तरणमा दुई चार शब्द मैले नि आफ्नो मनमा लागेको कुरा बोल्न पाएकोमा म धेरै आफूलाई धन्यवाद भाग्यमानी सम्झिन्छु. हामीले चाहिँ सम्झिनु पर्ने जस्तो लाग्छ, किनकि अब तपाईँ यस्तो मान्छे खोज्दै खोज्दै हामी तपाईँको यो दिनचर्या तपाईँले पुर्याउनु भएको योगदान अनि तपाईँले कनेक्टिकटका वासीहरूलाई चाहिँ देखाउनु भएको बाटो जुन बाटो देखाउनु भयो त्यो बाटोले हामीलाई तपाईँकोसँग भेट्ने बाटो देखाइदियो, बाटोले बाटो भेटाइदियो. त्यही कारणले हामी आभारी छौँ यहाँप्रति. होइन, म पनि आभारी छु तपाईँहरू आउनुभयो र दुई चार मैले अहिलेसम्म गरेर आएको कुराहरूलाई भन्न पाएँ, बोल्न पाएँ र देखाउनु तपाईँहरूले त्यसलाई देखाइदिनु भयो, त्यसको लागि धन्यवाद. र अब जुन मैले भनिहालेँ अघि नै, नेपालको मबाट जुन सोचेको अमेरिका र यहाँ आएर भोगेको अमेरिका फरक छ. यहाँनिर एउटा कुरा ठ्याक्क भनिदिनु न, छोटोमा जो अमेरिका आउनु खोज्दै हुन्छ, डिभी परेको छ अथवा कोही आउँदै भिसा लागेको छ, आउँदै नेपालीबाट आउँदै हुन्छ भने के कसरी आउनुलाई सल्लाह दिनुहुन्छ? एकदम जस्तो जे भए पनि अमेरिकामा आउँदा आएर भोग्ने अमेरिकालाई एकदम तयारी भएर आउनुहोस्, त्यतिको लागि पक्कै पनि धेरै धन्यवाद शान्ता राणाज्यू, हामीलाई समय दिनुभयो. दर्शकबिन्द यहाँहरूलाई पनि धेरै धन्यवाद, कार्यक्रमलाई चाखो हेरिदिनु भयो. पक्कै पनि आज हामीले शान्ता राणासँग कुराकानी गर्दाखेरि हामीले एउटा कुरा ठोस निष्कर्ष निकालेका छौँ कि जीवनमा अमेरिका बसाइका क्रममा कुनै पनि व्यक्तिले कामलाई महत्त्वपूर्ण दिन्छ, कामलाई नै सर्व सर्व ठान्छ र काम नै यहाँको चाहिँ मुटु हो भनेर भन्छ भने गलत साबित गरिदिनु भएको छ उहाँले. किनकि काम एउटा पाटो हो, त्यो बाहेक भन्दा फरक हाम्रो जीवनमा अरू वस्तुहरू पनि छन् जुन हो सामाजिक सेवा. कामले दिने सन्तुष्टि एउटा हुन्छ भने जीवनमा प्राप्त गर्ने समाज सेवाबाट प्राप्त हुने सन्तुष्टि र आनन्द अर्कै हुन्छ, त्यसको अनुभूति सायद गरेन भने थाहा हुन्छ. तपाईँ पनि यो महाअभियानमा एउटा सदस्य बन्न सक्नुहुनेछ. तपाईँले पनि समाज र सामाजिक सेवाका लागि आफ्नो तर्फबाट थोरै योगदान दिनुभयो भने तपाईँले प्राप्त गर्ने सन्तुष्टि त्यो कामभन्दा ज्यादा बहु बढी महत्त्व राख्ने हामीले पाएका छौँ. यही हिसाबमा पनि आजको यो कार्यक्रमबाट मैले उहाँको एउटा शब्द छोडेँ कि कामभन्दा समाज सेवाको पाटोले उहाँलाई छोड्यो, जीवनमा काम नै सर्वसर्व होइन रहेछ, सामाजिक सेवा अर्को एउटा पाटो रहेछ, त्यो मैले गर्नुपर्छ जुन गर्दा मैले आत्मसन्तुष्टि प्राप्त गर्छु भने उहाँको भनाइलाई यहाँ राख्दै आजको यो कार्यक्रमबाट
आजको हाम्रो स्रोत व्यक्ति शान्ता राणा जो कनेक्टिकटको एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँसँगै म अकुर लुइटेल अर्को श्रृङ्खलासम्मका लागि विदा माग्छु। नमस्ते।